यो खोलाले धेरै नै दुःख दिएर कति जति त म यहाँबाट पनि भाग्नु पर्ने गरेर पनि यो खोला आउँछ। यो बाढीले चाहिँ धेरै नै क्षति भयो, पहिला धेरै दुःख दियो हामीलाई, अब यहाँ तल बस्नेहरूको सबै कोठाहरू डुबायो। माथि चाहिँ अँध्यार भएपछि यो खोला आउन लाग्यो भने डर हुन्छ। त्यो बेलामा यो पर्खाल नबन्दाखेरि, पहिला यो वाल नहुँदाखेरि चाहिँ नि घरभित्र आएर ट्याङ्की यहाँ पानी पस्ने, ट्याङ्की जम्मै चाहिँ नि पिउनुपर्ने पानी चाहिँ नि त्यसमा चाहिँ खोलाको पानी छिर्ने अनि माटै माटो हुने, पुरै बाटोमा चाहिँ नि खोलाको पानी पसेपछि पछि सुकेर जाँदाखेरि माटै माटो हुन्थ्यो। यो हामीले धेरै जोर नगरे तापनि माननीय जीवनराम श्रेष्ठले हामीले भन्न साथै तुरुन्तै चाहिँ नि सहयोग गरेर चाहिँ नि बनाइदिनु भयो होइन। जीवनरामको ठुलो हात छ यो जुन रिटेलिङ वाल लगाउनेमा। अहिले चाहिँ नि यो वाल बनाएपछिदेखि चाहिँ नि त्यस्तो चाहिँ नि पर्दैन, त्यस्तो समस्या चाहिँ नि आएन अहिलेसम्म। जे होस् पहिला हामी अलि अब सहजै भइरहेछ, पहिला चाहिँ धेरै दुःख पाइयो। जति सुकै पानी आए पनि हामीलाई ढुक्क छ, मतलब चाहिँ नि यो पानी यो पर्खाल भड्काएर आउँछ भने हामीलाई चाहिँ नि विश्वास छैन। जे होस् हामीलाई ढुक्क चाहिँ नि छ अहिले चाहिँ, त्यसको लागि धेरै उहाँलाई धेरै धन्यवाद दिन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि टोल सुधार समिति चुने पाखा गल्ली टोल सुधार समितिको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8 प्रतिनिधि सभा सदस्यका साझा उम्मेदवार जीवनराम श्रेष्ठलाई अत्याधिक मतले विजयी गराउँ।